Welcome to Cultural Nepal. Today we will be discussing Nepali music and literature. Nepali music and literature started as an expression of religion and spirituality more than entertainment, portraying the teachings of cultural values. There used to be very few professional singers in Nepal, but one of the most famous was Aruna Lama, who sang one of the most popular songs in Nepal. The lyrics reflects what it means to be Nepali. नेपाली गौरव गर्छौँ आफ्नैपनमा, घमण्डी चाहिँ हैनौँ है। सबैको साथी बन्ने बानी हाम्रो, पछौटे त हैनौँ है। नेपाली आज पनि छ धामी झाँक्री हाम्रै नेपाली, तर मरेका छैनन् ठुला ठुला वैद्य हाम्रै नेपाली। आज पनि छ धामी झाँक्री हाम्रै नेपाली, तर मरेका छैनन् ठुला ठुला वैद्य हाम्रै नेपाली। निधारमा नाम्लो अडाई जीवन धाने नेपाली, निधारमै बिटा उठाई विश्व बाँच्छ नेपाली। छातीमा माया जति पनि राख्न सक्छ हाम्रै नेपाली, छातीमै गोली पनि सहिदिन सक्छ हाम्रै नेपाली। नेपाली रावण झै राक्षस बन्न सक्छ हाम्रै नेपाली, तर आदर्श रामको भुले जाने हैन हाम्रै नेपाली। रावण झै राक्षस बन्न सक्छ हाम्रै नेपाली, तर आदर्श रामको भुले जाने हैन हाम्रै नेपाली। माया गर्नेको हामी मायालु हौँ नेपाली, बैरी भैमा विषालु पनि छ नेपाली। काँधमा मादल फेरि लैबरीमा नाच्छन् हाम्रै नेपाली, काँधैमा बन्दुक फेरि लड्न पनि सक्छ हाम्रो नेपाली। नेपाली। Next, a conversation with Dr. Mati Prasad Dhakal, a specialist in Nepali language, with his introduction in his own words. म चाहिँ 2028 सालमा बागलुङ जिल्ला अमलाचौर गाउँ विकास समिति वार्ड नम्बर 5 धौलागिरी अञ्चलमा म जन्मेको हुँ र म त्यहाँ जन्मिसकेपछि नेपालबाटै मैले चाहिँ इन्डियाबाट मैले एसएलसी गरेँ संस्कृतबाट र त्यसपछि नेपालबाट संस्कृत व्याकरणबाट मैले आचार्य गरेँ, जसलाई एमए सरको चाहिँ मान्यता छ। अनि त्यसपछि नेपालीबाट पनि मैले एमए गरेँ र 2067 सालमा मैले यो संस्कृतको चाहिँ पाणिनि जुन चाहिँ व्याकरण छ, पाणिनीय व्याकरणको सन्धि विज्ञानमा मैले विद्यावारिधि अर्थात् पिएचडी गरेँ र 2048 सालदेखि नेपाल संस्कृत विश्वविद्यालयमा मैले कर्मचारीको रूपमा 5 वर्ष काम गरेँ र 2053 सालदेखि अहिलेसम्म नेपाल संस्कृत विश्वविद्यालयमा सहप्राध्यापक अर्थात् रिडर पदमा रहेर नेपालका धेरै क्याम्पसहरूमा नेपाली भाषा र संस्कृत चाहिँ व्याकरण मैले अहिले पढाउँदै आएको छु र मैले विशेष गरेर लेख्ने क्रममा भानुभक्तको सन्दर्भमा 2टा किताबहरू चाहिँ मैले रिसर्च गरेर निकालिसकेँ। अनि अर्को चाहिँ नेपाली व्याकरणसँग सम्बद्ध चाहिँ 2टा किताब निकालेँ र एउटा संस्कृत व्याकरण सम्बन्धी किताब निकालेको छु र अहिले तत्कालै यो 73 सालमा 3वटा किताब निकालेँ, जुन चुन्दिरमगामा पुनर्जन्म भानुभक्तको जन्मस्थलमा 10 वर्ष बिताएँ, जहाँ भानुभक्त जन्मनु भयो त्यही ठाउँमा।
र त्यसपछि गएर अर्को पुस्तकालयको बोक भन्ने अर्को निबन्ध सङ्ग्रह र म किन चिठी लेख्छु भन्ने यो गरेर मैले 8 किताबहरू निकालेँ। अहिले चाहिँ तत्काल चाहिँ मैले यो गीतामा के छ भनेर गीताको बारेमा 18 अध्यायको एउटा सारांश रूपमा चाहिँ त्यसरी गरेर एउटा किताब तयार गरेको छु र त्यो प्रकाशनको लागि चाहिँ अगाडि बढेको छ। Now let us begin our conversation with a question on historic aspects of Nepali language. नेपालीको हैन अलिकति इतिहास र सुरुवात कसरी भयो नेपाली भाषाको? नेपाली भाषा सामान्यतया के छ भने यो संस्कृतको सतम र केन्तुम वर्गबाट नेपाली यो सम्पूर्ण भाषाहरू विकसित भएका छन् र त्यसमा सतम वर्गबाट अङ्ग्रेजी, हिन्दी, मैथिली, भोजपुरी लगायतका भाषासँगै नेपाली भाषाको नि विकास भएको हो। र नेपाली भाषालाई पहिला गोर्खाली भाषा भनेर चाहिँ चिनिन्थ्यो। यो गोर्खाको चाहिँ विशेष गरेर त्यसभन्दा पनि अझ अगाडि जुम्लाको सिन्जा प्रान्तमा यसको विकास भयो र त्यसपछि क्रमिक रूपमा आउँदै जाँदा गोर्खा जुन चाहिँ अहिले गोर्खा राज्य गोर्खाली भनेर हाम्रो नेपालीमा जुन चाहिँ हामी गोर्खालीको रूपमा विदेशमा देश विदेशमा जहाँ चिनिन्छौँ पुरानो नामले त्यो गोर्खा भाषाकै रूपमा थियो र पछि त्यसपछि गएर हाम्रो पृथ्वीनारायण शाहले दिव्य प्रदेश भन्ने जुन चाहिँ एकीकरण गर्नुभयो 2224 राजाहरू चाहिँ लाई एकीकरण गरिसकेपछि नेपाली भाषा पनि एउटा चाहिँ आधिपत्य रूपमा चाहिँ त्यहाँबाट स्थापित भयो र प्रशासनिक रूपमा चाहिँ त्यसरी भए तापनि सरकारी कामकाजको रूपमा चाहिँ पृथ्वीनारायण शाहबाट दिव्य प्रदेशबाट त्यसरी आए पनि र साहित्यिक रूपमा चाहिँ त्यसले प्राप्त गर्नको लागि भानुभक्तलाई नै कोर्नु पर्यो। यद्यपि भानुभक्त भन्दा अगाडि पनि धेरै कवि लेखकहरूले नेपाली भाषामा लेख्ने प्रयास गरेका थिए। त्यसरी लेख्दै जाँदा त्यसमा धेरै हिन्दीको, अवधीको र अरू संस्कृतको धेरै प्रभाव थियो भने भानुभक्तले लोकलयमा भिजेको कुराकानी जसरी हामीले चाहिँ सहज रूपमा चाहिँ गाउँले मान्छेले चाहिँ कुराकानी गर्छन् त्यो कुराकानीको रूपमा चाहिँ एउटा भाषालाई रहेको भाषालाई साहित्यिक रूपमा उच्चता प्राप्त गर्दै जाँदा भानुभक्तबाट नेपाली भाषाको चाहिँ प्रादुर्भाव भयो, शिलान्यास भयो र त्यस कारणले उहाँलाई आदिकवि भनेर चाहिँ नेपाली जनमानसले र सरकारले तत्कालीन चाहिँ ब्रह्म शमशेरले र दार्जिलिङको चाहिँ एउटा त्यो अभियान जुन आयो त्यहाँबाट चाहिँ नेपाली भाषालाई अलि समृद्धता प्राप्त गर्यो र मोतीराम माध्यमिक कालमा मोतीराम, प्राथमिक कालमा भानुभक्त, त्यसपछि आएर आधुनिक कालमा लक्ष्मी सापकोटा, लेखनाथ पौडेल लगायतका अरू धेरै चाहिँ लेखकहरूले यसलाई समृद्धतम उच्चतममा पुर्याए र अहिलेसम्म यो भाषा जीवन्त छ र यसका चाहिँ धेरै वाङ्मयहरूमा धेरै ग्रन्थहरू धेरै फैलिएको छ। हरेक विधामा चाहिँ यसले आफ्नो चाहिँ परिचय स्थापित गरिरहेको छ। हजुर, अनि अघि हामीले कुरा गर्दाखेरि भानुभक्तको घाँसी भन्ने जुन कविता थियो, अब मैले पनि मेरो मानसपटलमा पनि त्यो भानुभक्तजीले नै लेख्नु भएको भन्ने थियो, तर यहाँको भनाइअनुसार यो वास्तवमा मोतीराम भट्टजीले लेख्नु भएको थियो भनेर भन्नुभएको थियो। अलिकति कुरा बुझिएन। पहिला सुरु त्यो कविता एकचोटि भन्न मिल्छ भने एकचोटि सुनौ त्यस बारेमा। कविता भर्जनमा घाँसतिर मन दिइधन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो भन्ने जुन यो कविता उहाँले लेख्नुभयो त्यो लेख्ने अब मोतीराम भट्टले जीवनी तयार गर्दा 1948 सालमा मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवन चरित्र भनेर लेख्नुभयो। लेख्ने क्रममा यो चाहिँ श्लोक पनि त्यहाँनिर दुईटा राख्नु भएको छ। राख्दै गर्दा उहाँले यो चाहिँ भानुभक्तको बारेमा आफूले रचिएर एउटा यसरी प्रेरणा उहाँले प्राप्त गरेर चाहिँ यो कविता लेख्नु भएको हो भनेर उहाँले त्यो एउटा जुन जीवन चरित्रमा उल्लेख गर्नुभयो र पछिका धेरै लेखकहरूले यसलाई चाहिँ भानुभक्तकै हो भनेर अगाडि ल्याए र अहिले पनि घाँस बेच्ने चलन छैन भने भानुभक्तको पालामा घाँस कसरी बेचियो भन्ने एउटा आधारले गर्दा त्यो भानुभक्तको होइन भन्ने एउटा चाहिँ कारण छ भने अर्को मोह भन्ने शब्द चाहिँ भानुभक्तले प्रयोग गर्नुभएको छैन। त्यस कारणले गर्दा नि यसलाई भानुभक्तको नभनेर मोह भनेको मोतीरामले नै धेरै प्रयोग गर्नुभएको छ। त्यस कारणले उहाँलाई यो भानुभक्तको नभएर मोतीरामकै हो भन्ने धेरै आलोचकहरूले चाहिँ यसलाई चाहिँ पुष्टि गर्ने प्रयास गरे र गर्दै गर्दा मैले 2063 साल र 64 सालमा मैले दुईटा भानुभक्त सम्बन्धी किताबहरू अध्ययनहरू गरेँ र गर्दै जाँदा त्यहाँ मोह शब्दको चाहिँ बालकाण्डमा 1948 साल
यो 1942 सालमा चाहिँ 41 सालमा प्रकाशन भएको जुन भानुभक्तको बालकाण्ड हो त्यसमा 7 ठाउँमा यो मो शब्दको प्रयोग भएको रहेछ। जुन चाहिँ पहिलो संस्करण चाहिँ लन्डन लाइब्रेरीमा मात्रै त्यो चाहिँ सुरक्षित छ अहिले पनि, र त्यसको फोटोकपी गरेर हाम्रो चाहिँ कमलमणि दीक्षितले मदन पुरस्कार पुस्तकालयमा ल्याउनु भएको थियो, र त्यो चाहिँ मैले अध्ययन गरेर हेर्दै गर्दा त्यहाँ 7 ठाउँमा मो शब्दको प्रयोग देखियो, र मैले गरेको अनुसन्धानमा यही मो शब्दको कारणले गर्दा भानुभक्तको होइन भन्ने आधार देखिँदैन भनेर मैले त्यो अनुसन्धानमा निष्कर्ष त्यसरी प्रस्तुत गरेको छु। र घाँस बेच्ने जुन चाहिँ एउटा किम्वदन्ती छ त्यो घाँस बेच्ने चलन अहिले पनि छैन, नभएको कारणले गर्दा त्यो बेला 200 वर्ष चाहिँ अगाडि यो कसै भयो होला भन्ने चाहिँ एउटा अलिकति त्यसलाई पुष्टि गर्ने प्रमाण नदेखिएको कारणले गर्दा यो मोतीरामको हो भन्ने चाहिँ धेरैको कथन छ। यद्यपि धेरैले चाहिँ अहिले चाहिँ अब मोतीरामको हो भनेर प्रमाणित गर्न सक्ने खालको, किनकि जनमानसमा भिजिसक्यो धेरै कुरालाई, यदि असत्य कुरालाई नै धेरैजनाले भने त्यो सत्य हुन्छ भन्ने छ। यस कारणले गर्दा यहाँनिर चाहिँ अब अहिले चाहिँ सङ्कटमा यो मोतीरामको हो भानुभक्तको होइन भनेर नि बताउन सक्ने स्थिति चाहिँ छैन। त्यसलाई लिखित रूपमा पुष्टि गर्ने चाहिँ आधारहरू चाहिँ सबल रूपमा नभए पनि अब हाम्रो यति जनमानसमा भिज्यो कि यो मोतीरामकै होइन यो भानुभक्तकै हो भन्ने चाहिँ जनमानसमा यसरी आएको छ। हजुर, मेरो विचारमा यो कसले लेख्यो भनेर भन्नुभन्दा पनि हामी नेपालीको एउटा स्वभाव, दानी स्वभाव भनौँ न, जस्तो न त मेरा पार्टी पौवा छन्, पार्टी बनाउने पौवा बनाउने होइन, अब अलिकति दयालु स्वभावको त्यो जुन भावना छ नि त्यसलाई क्याप्चर गर्न सकेको भएर पनि यो अलिकति लोकप्रिय भएको हुनसक्छ कि, त्यसमा हजुरको के भनाइ छ? अब यो लोकप्रिय हुनको लागि चाहिँ अब सामान्यतया मान्छेले कृति राख्ने, अब मान्छेले धन कमाउँछ, हरेक कुराहरू गर्छ, धर्म अर्थ काम मोक्ष भनेर हाम्रो धर्म पुरुषार्थ चतुष्टय भनेछ। त्यस कारणले चाहिँ यो कृति राख्ने कुरा सबैभन्दा ठुलो कुरो हो। मान्छेले धन कमाए पनि सबै चाहिँ हातका मैला सुनका थैला के गर्नु धनले भने यो चाहिँ हातका मैला जस्ता हुन् धन भन्ने कुरा। यदि कृति राखियो भने भोलि रहन सक्छ। अब एउटा कल्पना गरेर चाहिँ मोतीरामले पनि एउटा प्रेरणा पाएर त्यसरी गरेका थिए। त्यस्तो उनले चाहिँ अब भारतमा बसेर काशीमा बसेर गर्दा त्यो पढ्दाखेरि उनले त्यसरी प्रेरणा पाएर अगाडि लगेका कविहरू आएको देखेर उनले पनि एउटा चाहिँ यिनलाई अगाडि लानुपर्छ है भन्ने लाग्यो। यद्यपि मोतीराम भट्टले भानुभक्तलाई देखेका थिएनन्। भानुभक्तका भतिजा रामदत्तलाई आधार मानेर उनलाई भेटेर अनि यो जीवनी चाहिँ लेखेका हुन्। लेख्ने क्रममा चाहिँ भर्जनमा घाँसतिर मन दिधन कमायो, नामकै रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, मो भानुभक्त धनी भइकन आज यस्तो। एउटा सामान्य चाहिँ दरिद्री चाहिँ घाँसीले त घाँस बेचेर पैसा कमाएर कुवा खनाउँछ भन्ने चाहिँ जुन इच्छा राखेको छ भने म त समृद्ध चाहिँ कुलमा जन्मेको मान्छे, श्रीकृष्ण चाहिँ आचार्यको एकदम समृद्ध कुलमा जन्मेको मान्छेले म चाहिँ ले त केही न केही राख्नुपर्छ भन्ने उनलाई लागेर अनि मेरा आइना र न त सत्तलपाटी केही छन्, जे छन् र धन चिजहरू छन् घरभित्र नै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्थी, धिक्कार होस् म कन बस्नु नरा कृति भनेर मैले कृति राखिन भने यो जीवन चाहिँ के हुन्छ मेरो धिक्कार छ। एउटा सामान्य चाहिँ न मेरा सत्तल छन्, न पार्टी बनाएको छु, न कुवा खनाएको छु, अब म धनी कुलमा जन्मे भनेर मेरो पछि त धन त हेरिँदैन, हेर्ने भनेको कृति हो। त्यस कारणले गर्दा यसलाई चाहिँ राख्नुपर्छ भन्ने एउटा चाहिँ यसरी चाहिँ आयो भनेर उहाँले मोतीरामले कल्पना गरेर उहाँको चाहिँ यो श्लोक चाहिँ यी दुईटा पद्यहरू बनाइदिनु भयो। र पछि गएर धेरैले पढ्दै गर्दा जीवनी लेख्दाखेरि सबैले यो चाहिँ भानुभक्तले लेखेका हुन् भनेर त्यो मोतीराम भट्टले लेखेको जीवनी पढ्दै जाँदा यो चाहिँ आइसकेपछि यसलाई काट्न सक्ने आधारहरू चाहिँ देखिएनन्। यद्यपि मैले अघि नै भनिसकेँ मो शब्द चाहिँ भानुभक्तले न कहीँ प्रयोग गरेका छैनन्, मोतीराम भट्टले नै मात्रै गरेका छन् भनेर यसलाई काट्ने आधार चाहिँ बालकाण्डमा 7 ठाउँमा प्रयोग भएको देखेको कारणले गर्दा यो मोतीरामको हो भानुभक्तको होइन भन्ने आधार छैन। तर घाँसको सन्दर्भबाट यसलाई चाहिँ मोतीरामको हो, किनकि यो कल्पना गरी अतिरञ्जित भयो भनेर यसलाई चाहिँ अझ पनि विवादित छ। निर्विवादित कविता होइन यो। हजुर, तर जे होस् जसले लेखे पनि एउटा नेपालीको दया भावना र कीर्ति राख्ने एउटा सोचाइको त एउटा यो साहित्यले, भाषा र साहित्यले एउटा त्यो त प्रस्तायो नि त नेपालीहरूको भावना कस्तो रहेछ, भित्री अन्तरात्माको भावना कस्तो रहेछ त भन्ने। तर भानुभक्तले कुवा र पार्टी त बनाएका छैनन्। भानुभक्तले कुवा भन्नाले अहिले कुवा छैन,
अहिले के छ भने त्यो दमौली नजिकै छ भानुभक्तको चाहिँ त्यहाँ डुम्रेबाट 7 किलोमिटर भित्र जानुपर्छ। डुम्रेबाट भित्र दमौलीको बिचमा घाँसी कुवा भन्ने छ। त्यहाँ घाँसीले कुवा खनाएको भन्ने चाहिँ छ। अहिले नयाँ चाहिँ बनाइया छ, तर त्यो पहिलाको चाहिँ कुवा भएको ठाउँमा चाहिँ अहिले कुवा छैन। तर भानुभक्तले कुवा खनाएको भनेर मान्छेलाई अहिले यदि चाहिँ चुन्दिरमगामा नजाने मान्छेले यदि राजमार्ग मात्रै यात्रा गर्दाखेरि यात्राकै चाहिँ दायाँ साइडमा त्यहाँ राखेको छ। राजमार्गकै छेउमा चाहिँ घाँसी कुवा भनेर एउटा स्पोट चाहिँ बनाइया छ, पिकनिक स्पोटहरू पनि छ त्यहाँनिर। अनि भानुभक्त र चाहिँ घाँसीको पनि त्यहाँ शालिगहरू राखिएको छ। त्यो चाहिँ अहिले चाहिँ पनि त्यो छ, तर भानुभक्तले चाहिँ खनाएको कुवा चाहिँ छैन। भानुभक्तले प्रयोग गर्ने कुवा चाहिँ छ। त्यो चुन्दिरमगामा भानुभक्तले यहाँनिर चाहिँ प्रयोग गर्नुहुन्थ्यो भन्ने छ। उहाँ प्रयोग गरेका अरू सामानहरू छन्। तर भानुभक्तले कुवाहरू खनाएको कुवा भन्दा पनि कृति ठुलो भयो नि। भानुभक्तले लेखेका त यो रामायणहरू भए, अरू चाहिँ बालका यो चाहिँ अरू भक्तमालाहरू भए, प्रश्नोत्तरमाला भए, अनि त्यसपछि गएर यी फुटकर रचनाहरू चाहिँ 39-40 वटा छन्। यी सबै रचना चाहिँ कुवा भन्दा पनि त्यो चाहिँ अझ राम्रो भएर त्यसरी रहे। हजुर, जोस घाँसीको कुवा चाहिँ छ अझै पनि। कति टाढा छ काठमाडौँबाट त्यो घाँसीको कुवा भएको ठाउँ? काठमाडौँबाट चाहिँ मुगलिन आउनुपर्छ। मुगलिनबाट त्यही डुम्रे भन्ने ठाउँ, दमौली भन्ने जुन चाहिँ तनहुँको सदरमुकाम हो, त्यहाँबाट 1.5 किलोमिटर चाहिँ पूर्वतिर पर्छ। राजमार्गकै छेउमा छ त्यो। मतलब मोटरमा जान मिल्छ, हिँड्नु पर्दैन? मोटरमै जाँदाखेरि बाटोमै ठ्याक्कै बाटोमै चाहिँ भेट्न सकिन्छ, बाहिर हिँड्नु कति पर्दैन। हजुर, राजमार्गकै छेउमा छ। हजुर। अब यो भाषाको इतिहास त बुझियो हैन, तर यो भाषाले कसरी चाहिँ हाम्रो नेपालमा सबै जनतामा एकीकृतको भावना, सद्भावना कसरी बढाएको छ त? त्यो पनि, त्यो बारेमा पनि केही अलिकति चर्चा गर्नुहुन्छ कि? अब भाषाको अहिलेको सन्दर्भमा अब विगतको रूपमा हेर्दै जाँदा जहाँ चाहिँ मान्छे थिचिन्छ, अलिकति दुःख पाउँछ, पाएपछि त्यसलाई संरक्षण गर्दै जान्छन्। अहिले त धेरै यो संक्रमण नेपाल के छ भने संक्रमण कालको छ। 62-63 सालको आन्दोलनबाट जुन चाहिँ नेपालमा चाहिँ गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भइसकेपछिको स्थितिमा चाहिँ अहिले चाहिँ अलिकति हरेक कुराहरूमा चाहिँ यो धेरै विभेदहरू आएका छन्, विवादहरू आएका छन् र 123 वटा भाषाहरू नेपालमा बोलिन्छन्। अहिले 125 वटा जातिहरू नेपालमा बस्छन् भने 123 भाषाहरू नेपालमा बोलिन्छन्। त्यो बोल्ने क्रममा चाहिँ माध्यम भाषा भनेको नेपाली नै हो र नेपालीको भाषाको रूपमा अहिले त धेरै मातृभाषामा पढाइ हुन लाग्यो। हरेक चाहिँ अब हिन्दी, मैथिली, भोजपुरी, यी चाहिँ अब लिम्बूहरू, थारू भाषा, यी सबैमा चाहिँ पाठ्यक्रमहरू बनिसकेका छन् र अहिले अलिकति आफ्नो आफ्नो पहिचान चाहिँ प्राप्त गर्नु पर्यो भनेर हरेक जनजातिलाई उक्साउने काम भएको छ। राजनीतिले चाहिँ सदा यहाँनिर चाहिँ अलिकति भाषामा अलिकति विभेदहरू ल्याएको छ, भाषामा चाहिँ विवादका कुराहरू सिर्जना गरेको छ। जुन हामीले लेखिराखेका वर्णमालाहरू चाहिँ घटाउने भन्ने एउटा चाहिँ त्यो आएको छ। अङ्ग्रेजीको अनुसार यसलाई लानुपर्छ भन्ने छ। यी चाहिँ आधारहरू चाहिँ के भने अलिकति निराधार हुन्, मान्छेलाई यसलाई भ्रममा फैलाउने कुराहरूले गर्दा नेपालमा अलिकति त्यो विचलित भएको मनस्थिति छ। यद्यपि अहिले चाहिँ त्यो अब क्रमिक रूपमा सर्वोच्च अदालतमा नि त्यो भाषा विवादका तारहरू गएका छन् र नेपाली अन्तर्राष्ट्रिय नेपाली भाषा सञ्जाल पनि गठन भएर सबै प्रबुद्ध वर्गहरू, प्राध्यापकहरू एकजुट भएर लेखकहरू यसलाई एकत्रित गर्नुपर्छ, यसको आफ्नो अस्तित्व चाहिँ बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ। केही चाहिँ सीमित वर्ग, सीमित एउटा स्वार्थ प्राप्त गरेर त्यसलाई चाहिँ भाषालाई चाहिँ अलिकति यसलाई विखण्डन गर्ने भन्ने जे जस्ता कुराहरू आए पनि अहिले एकताको रूपमा चाहिँ यो भाषा चाहिँ अगाडि बढ्दैछ र जति यसलाई चाहिँ समृद्ध बनाउनको लागि कि अङ्ग्रेजी भाषाको आवश्यकता छ कि संस्कृत भाषाको आवश्यकता छ। अहिले कुनै पनि साहित्य लेख्नु पर्यो भने नयाँ नयाँ सूचना र प्रविधिबाट नयाँ नयाँ शब्दहरू चाहिँ अहिले आइराख्छन्। त्यसलाई नयाँ चाहिँ नाम दिँदाखेरि कि संस्कृतको त्यो स्रोतबाट जानु पर्यो कि अङ्ग्रेजीबाट जानु पर्यो। त्यसैले अहिले धेरै जसो चाहिँ के छ भने साहित्यिक कृतिहरू लेख्दा धेरै जसो संस्कृतको चाहिँ अलि पारिभाषिक प्राविधिक शब्दहरू प्रयोग गर्नुपर्ने क्रममा संस्कृत भाषाबाट नेपाली भाषा समृद्ध बनाउने क्रममा पनि धेरै विद्वानहरू लागिराख्नु भएको छ र भाषाको रूपमा यो संक्रमण कालले गर्दा अलिकति त्यो भाषाको संशोधनमा विवाद पनि चलिरहेछ के अरे? कतिहरूले चाहिँ यो अप्ठ्यारो खालको ङ जस्तो शब्दहरू, आदि शब्दहरूलाई चाहिँ हटाउने कि भन्ने छ। त्यसमा हजुरको के भनाइ छ त? त्यसले केही अहिले के छ भने सामान्यतया यो संस्कृतमा संयुक्त अक्षरको चाहिँ वर्णन छ।
संयुक्त अक्षर चाहिँ अरू भाषामा संयुक्त अक्षर नभएको कारणले गर्दा अहिले भर्खरै पढ्न लागेका सनसाना विद्यार्थीहरूलाई बुझ्न गाह्रो भयो भनेर त्यो तल्लो तहको पाठ्यक्रममा चेन्ज गर्नु, उनीहरूलाई त्यहाँ सिकाउन चाहिँ छाडेर हाम्रो के भयो भने अलिकति यो भाषामा संवेदनशीलता नभएका केही विद्वान र यो राजनीतिक प्रभुत्वबाट चाहिँ पाठ्यक्रम विकास केन्द्रमा गएका चाहिँ केही विद्वानहरूबाट त्यो एउटा भ्रम चाहिँ सिर्जना भयो। जति जस्तो चाहिँ हामीले विद्या लेख्छौँ तर यो लेखेर द्य बन्छ होइन। अब क्षेत्रज्ञ भन्ने पनि अक्षरहरू छैनन्। संस्कृतमा पनि दुईटा क स समिलित छ भन्छ, क र स मिलेर छ भन्छ, पेट 0 स र क मिलेर छ भन्छ। डिक्सनेरीमा नि ह भन्दा उता वर्ण नै छैनन्। हामीले 36वटा वर्णहरू प्रयोग गर्छौँ, गरे तापनि क र यो चाहिँ पेट 0 स बाट छ भन्छ, ज र य गोरुसिङ्गे यबाट चाहिँ अब ज्ञ भन्छ, अनि त्र भनेको चाहिँ क्र ख्र ग्र भने जस्तै तर र मिलेर त्र भन्छ भन्ने यो हामीले चाहिँ तल्लो तहमा सिकाउनु पर्नेमा त्यो माथिल्लो गएर 11-12 पढ्ने विद्यार्थी अनि बिए लेभलमा पढ्ने विद्यार्थीलाई यसरी चाहिँ नजानेको भनेर त्यहाँ चाहिँ अलिकति भ्रम सिर्जना गरेर केही विद्वानहरूले त्यो गर्नुभएको थियो। तर त्यो क्रमिक रूपमा अहिले मत्थर हुँदैछ र त्यो संशोधन, नयाँ संशोधन भनिएको कुरामा त्यसलाई अलिकति चाहिँ विवादलाई चाहिँ साम्य पारेर पुरानो अनुसारै त्यसरी जानुपर्छ, आफ्नो अस्तित्व बचाउँदै जानुपर्छ भन्ने खालमा त्यो आएको छ। हामीले जसरी उच्चारण गर्छौँ त्यसरी लेख्छौँ भन्ने हुँदैन। जस्तो डिओ भनेपछि जियो गु हुनुपर्ने, तर अङ्ग्रेजीमा त्यो गु भनेर उच्चारण गरिँदैन। त्यस्तै नेपालीमा पनि धेरै जस्तो पयाँच लेखियो, यहाँ लेखिन्छ हामीले पञ्चायत लेख्न पर्यो भने पञ्च लेख्न पर्यो भने यहाँको उच्चारण चाहिँ हामीले लेख्छौँ लेख्दाखेरि, तर उच्चारण चाहिँ हाम्रो पञ्च गर्छौँ। यस्तै तरिकाले चाहिँ विशेषण लेख्छौँ, अब यहाँ भन्दाखेरि हामीले विशेषण भन्छौँ। यस कारणले गर्दा यसलाई जसरी उच्चारण गरिन्छ त्यसरी लेख्नुपर्छ भनेर अहिले चाहिँ यकार गोरुसिङ्गे य अनि णकार तिन्दर्के ण अनि दुईटा मोटो स पेट 0 स क्षेत्रज्ञ यी वर्णहरूलाई हटाउने, अनि दीर्घ चाहिँ आइको जुन चाहिँ इ चाहिँ दीर्घ छ, उ दीर्घ छ, अनि रि दीर्घ छ, ऋषिको रिकार, त्यस्तै औ अम अहहरू पनि गर्दै यसलाई हटाउनु पर्छ भन्ने एउटा चाहिँ यो लिखित र मौखिक त भाषामा त भिन्न भिन्न हुन्छन्। त्यो भाषामा रहेको लिखित र मौखिकलाई चाहिँ खिचडी बनाउँदाखेरि चाहिँ विवाद देखिएको हो। तर क्रमिक रूपमा चाहिँ यो तल्लो तहमा पाठ्यक्रममा जस्तो चाहिँ नर्सरी तल्लो 1-2 कक्षा पढ्ने विद्यार्थीलाई त्यहाँ चाहिँ वर्णमाला सिकाउँदा यी संयुक्त वर्णहरू सिकाउन सकियो, यो उच्चारण गर्दा यति हुन्छन्, लेख्दा यति हुन्छन् भनेर सिकाउन सकियो भने क्रमिक रूपमा माथिल्लो तहमा गएर यो चाहिँ विवाद चाहिँ रहँदैन। यो क्रमिक रूपमा चाहिँ यो चाहिँ समाधान हुने क्रममा चाहिँ अगाडि बढेको छ। मेरो विचारमा त भाषाको मौलिकता आफ्नो नराखिकन त त्यो संस्कृति पनि प्रष्ट हुँदैन र भएको भनौँ न भएको विद्याहरू पनि अलिक घट्दै जान्छ, जुन हामीले गर्न सक्ने राम्रो कामहरू चाहिँ कमी नै होला। त्यसले गर्दा आशा छ अब यो नेपाली भाषाको मौलिकतालाई चाहिँ बलियो बनाएर अबको आउने विद्यार्थीहरूले चाहिँ अलिकति बढी लगनशीलता देखाउनेछन् भन्ने आशा छ। अब त्यो भनाइ अनुसार अब अहिले नेपाली भाषा सिकाउँदाखेरि केही स्तरको कुन पहिला हामीले महेन्द्र माला भन्ने पढ्थ्यौँ, अहिले के एउटा कुनै त्यो स्ट्यान्डर्ड के चाहिँ नि किताब चाहिँ स्ट्यान्डर्डाइज गरेको छ त बच्चाहरूको स्कुलमा? स्ट्यान्डर्ड चाहिँ अहिले चाहिँ के छ भने यो पाठ्यक्रम विकास केन्द्र छ सानोठिमी भक्तपुरले प्रकाशन गर्ने, जुन तपाईँहरूले पढ्दाखेरि चाहिँ पढ्नुहुन्थ्यो त्यो खालको अहिले नेपाली अब नेपाली मात्रै राखेको छ, अनिवार्य नेपाली भन्ने छ। अनि 11-12 मा पढ्ने विद्यार्थीलाई सबैको नेपाली भनेर राखेको छ। त्यो पाठ्यक्रम त्यसरी चाहिँ बनाएको छ, त्यो अनुसार चाहिँ पाठ्यक्रम अनुसार पढाइ छ। र अहिले निजी कलेजहरू निजी चाहिँ विद्यालयहरूमा अलगै पाठ्यक्रम पढाउँछन्। उनीहरूले अब एसएलसी दिनु पर्यो भने मात्रै सरकारीका चाहिँ 8 कक्षामा र 9 कक्षा 10 कक्षामा मात्रै त्यो पढाउने छ। तल्लो तहमा चाहिँ अब धेरै जसो त्यस्ता पाठ्यक्रमहरू चाहिँ लेखकहरू धेरै छन्, धेरै लेखकहरूले त्यो अलग अलग पाठ्यक्रम बनाएका छन्। र जस्तो 7 कक्षासम्मको चाहिँ हामीले हाम्रो टिमले निजी स्तरको एउटा पाठ्यक्रम अनुसार चाहिँ त्यो आफ्नो नेपाली भन्ने किताब चाहिँ तयार गरेका छौँ। त्यो गर्दा तल्लो तहमा नै हामीले यो संयुक्त अक्षरहरू सिकाउने यी कुराहरू राखेका छौँ। र नेपाल सरकारले बनाएको चाहिँ किताबहरूमा चाहिँ अब त्यही हाम्रो नेपाली भनेर त्यहाँ तल्लो तहमा त्यसरी सिकाउँदै गएको छ। माथिल्लो तहमा गइसकेपछि एसएलसीमा चाहिँ नेपाली भनेर राखेको छ, अनिवार्य नेपाली। र 11 मा चाहिँ 11-12 मा जस्तो साइन्स पढ्नेले 12 मा मात्रै पढ्छन्,
अरू सबै विषय पढ्नेले 11 मा मात्रै अनिवार्य नेपाली पढ्छन्, जुन त्यसलाई सबैको नेपाली भनेर राखेको छ। त्यो 11-12 जना विद्वानहरूले तयार गर्नुभएको छ। त्यो पनि के छ भने पुरानो नभएर नयाँ चाहिँ परिवर्तन गरेको चाहिँ वर्णविन्यास, हाम्रो शुद्ध अशुद्ध लेख्ने जुन वर्णविन्यास हो, त्यो वर्णविन्यासका आधारमा गरिएको हुनाले त्यो पनि विवादमा छ। र अब साझा प्रकाशन प्रज्ञा प्रतिष्ठानले जुन शब्दकोश तयार गरेको थियो, त्यो शब्दकोश तयार गर्न म पनि त्यो सम्पादक मण्डलमा म पनि रहेर केही समय काम गरेँ त्यसमा। र अहिले नयाँ प्रकाशन भएको जुन शब्दकोश हो त्यो अलिकति विवाद खडा भएको हुनाले त्यो चाहिँ खारेजीको रूपमा रहेको छ र नयाँ शब्दकोश बन्ने क्रममा रहेको छ। त्यो नयाँ शब्दकोश बन्दाखेरि विवाद रहित बनाएर चाहिँ अगाडि लाने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठान पनि यस सन्दर्भमा लागि परेको छ। र नेपाली भाषाका सबै विद्वानहरू यसमा चिन्तनशील हुनुहुन्छ। जति चाहिँ विदेशमा रहेका नेपालीहरूले नेपाली भाषाप्रति जति चाहिँ संवेदनशीलता, एकदम चाहिँ यो हाम्रो भाषा हो, जननी हो, बचाउनुपर्छ भन्ने जुन चिन्तन छ, त्यो खालको चिन्तन चाहिँ नेपालभित्र अलि नरहेको हो कि भन्ने अनुभूति चाहिँ हामीले गर्नुपर्ने बाध्यता भएको छ। जस्तो हाम्रो रामायणमा पनि यो कुराहरू आउँछ। लङ्का जितिसकेपछि त्यहाँ चाहिँ लक्ष्मणले भन्नुभयो अरे, सुनै सुनको लङ्का भएको ठाउँमा चाहिँ बसौँ दाजु, अयोध्या किन फर्कने, जङ्गलै जङ्गल छ भनेर। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमि छ स्वर्गादेवी गरिएसी भनेर। अनि रामले भन्नुभयो, हे प्रिय भाइ लक्ष्मण, यो सुनै सुनले युक्त भए पनि लङ्का मलाई मन पर्दैन, किनकि जननी भनेको आफ्नै आमा र जन्मभूमि जुन चाहिँ हो स्वर्ग आदपी भनेको स्वर्गभन्दा पनि गरिएसी महान हुन्छ भनेर त्यसरी अयोध्या नै फर्कनु भएको थियो। अहिले विदेशमा रहेका नेपालीहरू जति चिन्तनशील भएर यो भाषाको बारेमा जति चासो चाहिँ व्यक्त गर्नुभएको छ, नेपालबाट त्यो चासो नहुँदा यो अलिकति यो नेपालमा त्यो अलिक विवादहरू देखिँदै जान थालेको हो। त्यो क्रमिक रूपमा चाहिँ समाधान हुनेछ। र नेपाली भाषा छिन्नै मूले नैव शाखा न पत्रम भन्छ। यदि जरा काटियो भने माथि हाँगा पनि पलाउँदैनन्, पातहरू नि हुँदैनन्। त्यस हुनाले यो नेपाली भाषाको जगेर्ना गर्नको लागि, मौलिकता चाहिँ संरक्षण गर्नको लागि यो हामीले प्रत्येक चाहिँ देश विदेशमा रहेका विशेष गरेर सबै नेपाली प्रबुद्धहरूले चाहिँ यसरी जागरण ल्याइदिनु भयो भने नेपाली भाषालाई अगाडि समृद्ध बनाउँदै जान चाहिँ सजिलो हुनेछ। यसबारेमा नेपालभित्र र नेपाल बाहिर रहेका सबैको चाहिँ एउटा चाहिँ प्रतिबद्धता र सङ्कल्प निरन्तरता चाहिँ खाँचो छ। हजुर, अब यो सन्दर्भमा यहाँले के मलाई सम्झाउनु भयो भने, यहाँ आजकल नेपालीको बच्चाहरूलाई नेपाली पढाउने कार्यक्रमहरू धेरै भइराखेको छ। त्यसको लागि तपाईँले के एउटा सन्देश दिन चाहनुहुन्छ त? जसले चाहिँ नेपालीको बच्चाहरूलाई नेपाली पढाउँछन्, त्यसको लागि के गर्दा चाहिँ हाम्रो नेपालीको मौलिकता, मौलिक भाषा र साहित्यको उद्धार हुनेछ त? यो सामान्य विषय विदेशमा गइसकेपछि त्यहाँको आफ्नो राष्ट्रिय भाषा हुन्छ, त्यो सिक्नु पर्यो, त्यो बाध्यता भयो। त्यो नसिकेसम्म त्यहाँ रहन सहन गर्न, बोलचाल गर्न गाह्रो हुन्छ। तैपनि हामीले त्यहाँ बाहिरी रूपमा जे जस्तो प्रयोग गरे पनि घरमा रहँदा आफ्नो नेपाली भेट हुँदा नेपालीमै कुरा गर्ने। अनि लेख्नु पर्यो भने हरेक कुराहरूमा जस्तो चाहिँ साप्ताहिक रूपमा भेट हुने, हरेक कार्यक्रममा जे जति सम्भव हुन्छ सम्भव हुँदा नेपाली आफ्नै भाषामा कुरा गर्ने। जस्तै यहाँ नेपालभित्र पनि कतिपय छन्, अहिले मैले विद्यार्थीलाई पढाउँदै गर्दा उनीहरू चाहिँ थारू भाषा छन्, मैथिली छन्, भोजपुरीहरू छन्, अनि नेवार भाषाहरू छन्। अहिलेको नयाँ जेनेरेसनले आफ्नो भाषा चाहिँ बोल्न छोडिसकेको छ। नेपालभित्रका चाहिँ 123 भाषा पनि अहिले चाहिँ सङ्कटमा छन्। त्यो मात्रै यदि बोल्न छोडियो भने त्यो भाषाहरू लोप हुँदै जान्छ। कुसुन्डा भाषा कतिपय चाहिँ यसलाई संरक्षण गर्नको लागि एउटा भाषाका 4-5वटा वक्ताहरू चाहिँ नरहेको स्थिति चाहिँ नेपालमा कतिपय भाषाहरू त्यसरी आएको छ। विदेशमा रहनुभएका सबै नेपालीहरूले कसरी यसलाई समृद्ध गराउने भने सबैभन्दा पहिला त्यो पढ्नुभन्दा पनि लेख्नु पहिला बोल्नु पर्यो। भाषामा आमा बुवासँग, दाजुभाइसँग अनि नेपाली भेट हुँदा नेपालीमै कुरा गर्ने, अनि केही लेख्ने, होइन, लेखेर चाहिँ आफ्ना अग्रजहरूलाई देखाउँदै गर्ने, त्यो गर्दै जाने। र अनि त्यहाँ भएका चाहिँ ससाना बच्चाहरूलाई सानैदेखि नेपाली बोल्न सिकाउने। अरू भाषा बोल्छन्, अङ्ग्रेजी बोल्लान्, अरू भाषा बोल्लान्, र त्यहाँ चाहिँ घर परिवारमा नेपालीमै प्रयोग गर्न सकियो भने सबैभन्दा समृद्ध एउटा पहिलो सूत्र भनेको चाहिँ कुराकानी नै हो। सानो बच्चाले जस्तो अब चाहिँ आफ्नै भाषामा कुरा गर्न थाल्यो भने त्यो मातृभाषा त्यसको त्यही नै हुन्छ। तर दोस्रो भाषा सिक्न गाह्रो हुन्छ। शुद्ध नेपाली भाषा चाहिँ कुनको आधारमा बनाउने त, त्यो प्रश्न आयो के। अब अहिले जुन विवाद आइरहेछ नेपाली भाषाको,
हैन उनी तिनी भन्नु सट्टा हामी त्यो भन्न बिर्सेको छौँ, पुलिङ र स्त्रीलिङलाई नै बिर्स्न खोजिरहेका छौँ। त्यसको लागि शुद्ध भाषाको नेपालीको शुद्ध भाषालाई चाहिँ कसरी हामीले आधार मानेर कुन तरिकाले चाहिँ हामीले त्यो शुद्धतातिर जाने त त्यो प्रश्न छ मुख्य चाहिँ। नेपाली नै बोले पनि हामीले कसलाई आधार ठान्ने, कुन हैन त्यो आधार चाहिँ अलिकति प्रष्ट भएन। त्यसको लागि चाहिँ के गर्नु पर्ला? त्यो चाहिँ के त्यो सामान्य पुरानो चाहिँ कृष्णप्रसाद पराजुलीको राम्रो रचना मिठो नेपाली भन्ने किताब छ, त्यसलाई चाहिँ मूल आधार मानेर अगाडि बढ्नु भयो भने त्यो चाहिँ राम्रो हुनेछ। किनकि त्यसले धेरै प्रभाव पार्यो। 2023 सालदेखि 2040, 50, 60 सालसम्म, 55 सालसम्म पनि त्यसले एउटा एकरूपता कायम गर्दै गयो। पुराना चाहिँ जस्तो त्यहाँ अब लाइब्रेरीमा पुराना चाहिँ किताबहरू छन्, पुरानो चाहिँ एउटा स्तरीकृत भाषा छ। अहिलेको विवादतिर जानु भएन, किनकि देवकोटा महाकवि देवकोटाले जुन लेखे 2016 सालमा उहाँको चाहिँ मृत्यु भयो, त्योभन्दा अगाडि लेखेको त्यो समृद्ध भाषा थियो। त्यो पुराना व्याकरण लगेर त्यसलाई आधार मानेर त्यो अनुसार चाहिँ सिकाउनु भयो भनेपछि नेपाली भाषामा अहिले सिक्ने विद्यार्थीले त्यो चाहिँ अगाडि बढ्न सजिलो हुने। भनेपछि राम्रो नेपाली मिठो रचना लाई चाहिँ हामीले आधार मान्यो। राम्रो रचना मिठो नेपालीलाई, हजुर। अनि कृष्णप्रसाद पराजुलीजीको राम्रो रचना मिठो नेपाली चाहिँ त्यसलाई चाहिँ आधार मान्यो भने हामीले खासै नेपालीको चाहिँ ज्ञान पाउन सक्छौँ, होइन त? त्यो अनि अरू पुष्कर शमशेरको चाहिँ कसरी शुद्ध लेख्ने भन्ने छ, सानो किताब छ, 5-6 पेजको छ। हजुर, सानो चाहिँ 5-6 पेजको छ, त्यो साझा प्रकाशनले प्रकाशन गरेको। हजुर, कसरी शुद्ध नेपाली कसरी शुद्ध लेख्ने, कसरी नेपाली शुद्ध लेख्ने, पुष्कर शमशेरको। हजुर हजुर, पुष्कर शमशेर। हजुर हजुर, दुई तीनवटा आधारहरू 2040 सालभन्दा अगाडि प्रकाशन भएका किताबहरू जुनसुकै व्याकरण लगेर चाहिँ त्यसलाई आधार मानेर चाहिँ विद्यार्थीलाई सिकाउनु भयो भनेदेखि त्यो विवाद चाहिँ रहँदैन। महेन्द्र मालाको नेपाली चाहिँ केमा पर्छ त? त्यसको पनि आधार शुद्ध नेपालीमा पर्छ कि? महेन्द्र माला पहिला के थियो भने महेन्द्र माला भनिन्थ्यो। यो पञ्चायत कालमा 2046 साल जुन चाहिँ हाम्रो नेपालमा प्रजातन्त्र आयो दोस्रो पटक 47 सालमा, त्योभन्दा अगाडि महेन्द्रलाई आफ्नो वीरेन्द्रले आफ्नो बुवाको नामलाई आधार मानेर महेन्द्र माला भनेर किताबकै नाम त्यसरी राख्नु भएको थियो। अहिले त्यो किताब चाहिँ त्यसरी पाइँदैन, पुरानो अब कतै लाइब्रेरीमा होला होइन। त्यसलाई त्यस्तो आधार चाहिँ अहिले छैन। अहिलेको नयाँ व्याकरणबाट नजाने पुरानो चाहिँ 40 सालभन्दा अगाडिको जुनसुकै किताब चाहिँ जुनसुकै व्याकरण फेला पारे पनि त्यसमा एकरूपता छ। सम्भव भयो भने राम्रो रचना मिठो नेपाली पुष्कर चाहिँ जबराको चाहिँ कसरी शुद्ध नेपाली कसरी शुद्ध लेख्ने, त्यसलाई नेकासुले भनिन्छ। त्यस्तै पुराना चाहिँ किताबहरू डाउनलोड गरेर अहिले चाहिँ यो मदन पुरस्कार पुस्तकालयमा गएर त्यहाँ चाहिँ खोजेर त्यो लाइब्रेरीबाट त्यहाँबाट पनि त्यो प्राप्त गरेर त्यो डाउनलोड गरेर पनि त्यो किताबहरू पुराना प्राप्त गर्न सकिन्छ। त्योबाट अध्ययन गराउनु भयो भने हाम्रा चाहिँ अहिले नयाँ जेनेरेसनले पुरानो चाहिँ भानुभक्तलाई, मोतीराम भट्टलाई, लक्ष्मण देवकोटा, लेखनाथ, बालकृष्ण सम यी सबैका रचनाहरू पनि पढ्न सक्छन् र अब आउने नयाँ पुस्ताका चाहिँ रचनाहरू पढ्न पनि उनीहरूलाई चाहिँ समृद्ध सजिलो हुनेछ। त्यताबाट जानुभयो भने अहिलेको विवादमा चाहिँ फस्नु पर्दैन। विवाद धेरै ठुलो विवाद होइन, सामान्य चाहिँ ह्रस्व दीर्घको कुरा अनि सशको कुरा अनि प र व कसरी लेख्ने भन्ने कुरा माथि हो। यो धेरै ठुलो कुरा होइन। यही सानो कुराले गर्दा नेपाली भाषा नेपालभित्र अलिकति विकासमा अवरुद्ध भएको कारण चाहिँ सानो कुरा विवादमा अल्झेर हो। यसमा विवादमा नअल्झनु होला र अगाडि चाहिँ गएर जुन 40 सालभन्दा अगाडि 2040 सालभन्दा अगाडिका नेपाली बृहत शब्दकोश भन्ने पनि राख्नु होला। एउटा त्यो नेपाली बृहत शब्दकोश हजुर मसँग छ, त्यो हजुर त्यो पनि छ। हो त्यही पुरानो हेर्नु होला। अहिले 2072 सालमा प्रकाशन भयो त्यो। अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले खारेज गर्यो। आफैले लेखेको चाहिँ यो विवाद भयो भनेर उसले खारेज गर्यो। त्यो हुनाले पुरानो जुन छ मैले पनि 40 सालको चाहिँ राखेको छु। 40 साल पुरानो चाहिँ 40 र 58 सालसम्मका संस्करणहरू चाहिँ त्यो राख्नु होला। र अरू चाहिँ संस्कृतका स्रोतहरू तत्सम शब्द भन्छ। यहाँ नेपालीमा 3 प्रकारका स्रोतहरू छन् शब्दहरू। एउटा संस्कृतबाट आएकोलाई तत्सम भनिन्छ, अनि संस्कृतबाट चेन्ज हुँदै आएका शब्दलाई तद्भव भनिन्छ, र अरू भाषा अङ्ग्रेजी, हिन्दी, मैथिली अरू भाषाबाट नेपालीमा आएका शब्दलाई
आगन्तुक भनिन्छ। हजुर त्यो धेरै आगन्तुक शब्दहरूमा चाहिँ अलि कसरी लेख्ने भन्ने विवाद हो। संस्कृतबाट आएका शब्दमा कुनै विवाद अहिले छैन नेपालभित्र पनि। हजुर त्यो जसरी लेखिन्छ त्यसरी नै लेख्ने हो। हजुर गणेश लेख्नु पर्यो भने पूजा लेख्नु पर्यो भने त्यो त्यही नै तरिकाले लेखिन्छ। यसमा कुनै पनि विवाद छैन। त्यसलाई संस्कृतको एउटा डिक्सनरी राख्नु होला। हजुर यो चाहिँ हिन्दी संस्कृत डिक्सनरी छ। त्यसलाई अङ्ग्रेजी भर्सनमा पनि त्यो निकालेको छ। संस्कृत हिन्दी डिक्सनरी, संस्कृत अङ्ग्रेजी डिक्सनरी आपटे बामन शिवराम आपटेको छ। त्यो राख्नुभयो। 2-3वटा डिक्सनरी राखेर अनि कुनै एउटा व्याकरण 40 सालभन्दा अगाडिको राखेर सिकाउनु भयो भने त्यहाँका विद्यार्थीहरूलाई, नयाँ सिक्ने विद्यार्थीहरूलाई अनि उनीहरूले आफै खोजेर लेख्न पढ्ने गर्छन्। त्यो अहिलेको जेनेरेसन त सबै सूचना प्रविधितिर गएको छ। नेटहरूमा खोज्छन्, आफै सर्च गर्छन् अनि डाउनलोड गरेर ती राखेर त्यसरी चाहिँ पढ्न सकिन्छ। धेरै त्यो सङ्कट चाहिँ छैन। सबैभन्दा चाहिँ तपाईँले त्यहाँ भाषालाई विकास गर्नलाई, भाषालाई जीवन्त राख्नको लागि आपस रूपमा चाहिँ बोलचाल गर्नु होला र धेरैभन्दा धेरै लेख्नु होला। लेखेर तपाईँहरू चाहिँ आपसी रूपमा चाहिँ भेटघाट हुने, भेटघाट भएन भने पनि धेरै जसो तपाईँले इमेलहरू च्याटहरू गर्नुहुन्छ भने नि नेपालीमै गर्नुहोस्। मैले सबै चाहिँ नेपालीमै चलाउँछु। नेटहरू चलाउँदा, फेसबुकहरू चलाउँदा सबै नेपालीमै चलाउँदै जाने। त्यो गर्दै गएपछि के हुन्छ, भाषा शुद्ध हुँदै जान्छ, लेखिन्छ, त्यो जीवन्त रहन्छ। त्यसरी गर्नुभयो भने विदेशमा रहे पनि नेपाली भाषा चाहिँ जन्मिरहेको, जगाइरहेको, मलदल गरिरहेको। मलदल गरियो भने मात्रै बिरुवा हुर्कन्छ। मलदल गर्न सकिएन भने त्यो बिरुवा मर्छ। त्यो तपाईँहरूले त्यहाँ जुन गर्नुभएको छ अत्यन्त मलाई खुसी लाग्यो। हामीले चाहिँ तपाईँ त्यो गर्नुपर्ने नेपालभित्र त्यो सकेका छैनौँ। नेपाल जुन चाहिँ जहाँ बत्ती मुनि अँध्यारो भन्छ, बत्ती बालेपछि बत्ती मुनि टुकी मुनि अँध्यारो हुन्छ अरे। अहिलेको बिजुलीमा त उज्यालै हुन्छ, तर पहिला पहिला बत्ती बालियो भने टुकी बाल्दाखेरि त्यो टुकी मुनि चाहिँ दियो बाल्दा दियो मुनि अँध्यारो हुन्छ। त्यो अँध्यारा पक्षहरू नेपालभित्र केही होलान्। हामीले नै समाधान गर्ने हामी पहल गर्छौँ र तपाईँहरूले पनि नेपालमा जगाउनु पर्छ। तपाईँहरूले यसलाई चाहिँ अगाडि लानुहोस् भनेर प्रत्येक चाहिँ विदेशमा रहेका शुभचिन्तक नेपाली भाषीहरूले जागरुक चाहिँ गराउँदै जानुभयो। नेपाल भनेको, नेपाली भनेको नेपालभित्र मात्रै छैन, जहाँ जहाँ नेपाली रहेर छरिएर रहेका छन् त्यहाँ त्यहाँ नेपाली छ। नेपाल भनेको विश्व नै भइसक्यो। नेपाल भनेको अब जहाँ जहाँ नेपाली छन् त्यहाँ नेपाल। हजुर, अब यहाँहरू जस्तो विज्ञहरू फलोस् फुलोस् नेपालमा अनि अँध्यारोबाट उज्यालोमा हामीहरू जान सकौँ। हाम्रो भाषालाई बलियो बनाएर सबै सद्भावनाहरू सबै पहिलाको भन्दा बढी राम्रो हुन सकोस्। अब यही भावनाका साथ आजलाई चाहिँ यो हाम्रो संवाद टुङ्ग्याउँ। यो अब हाम्रो यो सुरुवात मात्रै हो। अब यसको भविष्य अझै काम गर्नुपर्ने कुराहरू, भविष्यहरू अझै पनि छ, बाँकी छ। आजको लागि चाहिँ यतिमै टुङ्ग्याउँ। सागर सिस्नु खाएको विष आनन्दी मनले भनेर नेपालभित्रै रहने, नेपालमै गर्ने, नेपालकै सेवा गर्ने भन्ने एउटा उद्देश्यले म नेपालभित्र छु र विदेशमा रहेका सबै नेपाली शुभचिन्तकहरूलाई मैले बारम्बार चाहिँ यसरी जानुहोस् भनेर प्रेरणा पनि दिइराखेको छु। यो दिइरहन सक्ने यो दिने अवसर चाहिँ धेरैबाट मलाई प्राप्त भएको छ। हजुरहरूले नि यो दिनुभयो, यो अवसर दिनुभयो, यसको लागि म हजुरप्रति र बोस्टन परिवारप्रति, त्यहाँको स्टुडियो चाहिँ का सम्पूर्ण चाहिँ साथीहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। यस्तै अवसर आगामी दिनमा पनि प्राप्त होस् भन्ने अपेक्षा राख्दछु। हजुर, धन्यवाद। हजुरको कामहरू जुन नेपाली भाषाप्रतिको सद्भावना, मेहनत र नेपालप्रतिको जुन इमान्दारिता, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरू जस्तो नेपालमा अरू सपुतहरू जन्म भयो भने हाम्रो समाज र हाम्रो देश सबैजनालाई भलो हुनेछ भन्ने मेरो भनाइ राख्दै आजलाई चाहिँ यतिमै टुङ्ग्याउँ। धेरै धन्यवाद अनि हजुरलाई शुभकामना अनि नमस्कार है त। हजुर नमस्कार। हजुर।